होइन आफ्नै देशमा सुन फलाउनु पर्छ किनकि म आफू पनि सात वर्ष कतार बसेर चार वर्ष बाख्रा पालेर बसेँ र चार वर्ष बाख्रा पालेर बसेर फेरि नेपाल आएर अहिले मैले पाँच वर्ष मेरो चाहिँ पाँच वर्ष अहिले म लागिसकेँ नेपालमा बसेर व्यवसायको सुरुवात गरेको पाँच वर्ष भयो आजसम्म मलाई दुःख त छ नेपालमा नभएको होइन तर हामी विदेशमा बाह्र घन्टा ड्युटी गर्थ्यौँ तर हामी नेपालमा आठ घन्टा मिलाएर आठ घन्टा ड्युटी गऱ्यौँ भने पुग्छ किनकि खाना नि पुगेको छ सबै थोक पुगेको छ भने त्यसलाई समस्या छैन कमाइ पनि भइरहेको अवस्था छ तेइसजना युवै युवा भएर हामीले यो जुन काम सञ्चालन गरेका छौँ उहाँहरूले एउटा भाडामा जग्गा लिएर काम गर्नुहुन्छ र त्यही भाडाकै लिएको जग्गामा चाहिँ उहाँहरूले संरचना बनाउनुहुन्छ र दस वर्षपछि त्यो जग्गाबाट उठेर जाए भनेपछि जानुपर्ने हुन्छ भने उहाँले दस वर्षमा आफ्नो संरचना सम्पूर्ण चिज त्यहाँ गुमाउनु पर्ने हुन्छ घाँसमा सबैमा विष हुन्छ होइन इमोनिया ग्यास चाहिँ भइरहेको हुन्छ त्यो भएको कारण यसको जुन फुर्को छ जुन टुप्पा छ यो कलिलोमा चाहिँ इमोनिया ग्यासले चाहिँ अट्ठाइरहेको हुन्छ अहिले हाम्रो वार्षिक रूपमा अहिले हामीसँग आम्दानी भनेको 30 लाख रुपियाँ 50 लाख रुपियाँ चाहिँ हाम्रो कमाइ छ भने सबै थोक कटाउँदाखेरि 25 लाख रुपियाँ चाहिँ खुद वार्षिक हाम्रो बचेको छ आदरणीय दर्शकवृन्द यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा यो कार्यक्रमलाई स्पोन्सर गरेको छ चन्द्रगिरी दाना उद्योगले यदि तपाईँ पशुपन्छी पालन गर्ने किसान हुनुहुन्छ भने गुणस्तरीय दानाका लागि तपाईँले चन्द्रगिरी दाना उद्योगलाई सम्पर्क गर्न सक्नुहुनेछ विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्ने क्रम चलिरहेको छ र यसै क्रममा यति बेला हामी गोर्खा जिल्लाको भ्रमणमा छौँ विशेष गरेर 23 जना युवाहरू मिलेर सञ्चालनमा रहेको यो फार्मको विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ यस फार्ममा अहिले विभिन्न अनुसन्धानका कामहरू पनि भइरहेका छन् यो एउटा अनुसन्धान केन्द्र पनि हो यहाँनिर विभिन्न जातका घाँसहरूको खेती भइरहेको छ भने बाख्राहरू पनि यहाँनिर हामीले पाउन सक्छौँ विभिन्न करिब 4 किसिमका बाख्राहरू यस फार्ममा रहेका छन् र अहिले यस फार्ममा करिब 75 वटा बाख्राहरू रहेका छन् र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ यस फार्मका व्यवस्थापक टोप बहादुर खड्का जसले विगतमा 7 वर्ष कतारमा पनि बिताउनु भएको थियो र 4 वर्ष मैले बाख्रै हेर्ने काम गरेको थिएँ भनेर पनि हामीलाई उहाँले अफ द रेकर्डमा जानकारी गराउनु भएको छ यो 23 जना युवाहरूको सपना र उहाँहरूले अहिले गर्दै आउनुभएका विभिन्न गतिविधिहरूका विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सर नमस्ते नमस्कार आरामै हुनुहुन्छ हजुर एकदम आरामै हामीलाई सुरुमा यो फार्मको बारेमा यो अनुसन्धान केन्द्रको बारेमा जानकारी गराउनु होला हुन्छ हस् धन्यवाद अहिले हामी एकरण कृषि फार्म तथा अनुसन्धान केन्द्र अहिले सञ्चालनमा लिएर आएको अहिले हामीले 5 वर्ष भइसकेको छ भने 2.5 वर्ष एक्लैले काम गरियो र त्यसपछि फेरि बिस्तारै अहिले अलिकति व्यवस्थित तरिकाले गाउँघरका साना व्यवसायहरूलाई अलि अगाडि बढाउनको लागि भनेर हामीले चाहिँ एउटा वृहत तरिकाले चाहिँ अहिले व्यवसाय सुरुवात गरेका छौँ र यो अहिले हाम्रो 2.5 वर्ष भएको छ र एकरण कृषि फार्म तथा अनुसन्धान केन्द्रको हाम्रो 10 वर्षे भिजन सत अगाडि बढेका छौँ हामीले अहिले चाहिँ हामीले विशेष गरेर साना व्यवसायहरूलाई अगाडि बढाउने र पछि गएर साना व्यवसायहरू अलिकति व्यवसाय व्यवस्थित तरिकाले व्यवसाय गर्न सक्ने भइसकेपछि हामी फेरि यसलाई अझ पूर्ण रूपमा चाहिँ अनुसन्धान गर्ने र यसमा बाख्राको अनुसन्धान बङ्गुरको अनुसन्धान गरेर अगाडि बढ्ने सोचका साथ एकरण कृषि फार्म तथा अनुसन्धान केन्द्र चाहिँ अगाडि बढेको छ अहिले हामीसँग युवाहरूको टिम 23 जना युवाहरूको टिम छौँ 23 जना युवै युवा भएर हामीले यो जुन काम सञ्चालन गरेका छौँ र अहिले हामीसँग बाख्रा हामीसँग लोकल कुखुरा पनि थिए तर अहिले केही समय अगाडि भर्खरै हाम्रो चाहिँ रानीखेत लागेको कारणले गर्दाखेरि हामीसँग लोकल कुखुरा अहिले हामीसँग छैनन् भर्खरै अहिले हामीले चाहिँ बच्चा उत्पादनको लागि सुरुवात गरेका छौँ भने अहिले हामीसँग हाँस र टर्की पनि हामीसँग थिए टर्की पनि रानीखेतकै कारणले गर्दाखेरि चाहिँ हामीसँग अहिले टर्की पनि छैनन् विशेष गरेर अहिले हामीले चाहिँ बाख्रालाई नै फोकस दिइरहेका छौँ भने बङ्गुर अहिले ब्रोइलर कुखुरा तरकारी र माछा र घाँस खेती नै हाम्रो विशेष अहिले चाहिँ पहिलो प्राथमिकतामा अहिले परेको छ 23 जना युवाहरूको गठन तपाईँहरूको समूह कसरी हुन पुग्यो 23 जनाको समूह विशेष गरेर त म आफू एक
वैदेशिक रोजगारमा गएर चाहिँ एउटा मरुभूमिमा चाहिँ बसेर चाहिँ काम गरे मैले जुन ठाउँमा चाहिँ बालुवा र ढुङ्गा बाहेकहरु केही छैन त्यस्तो ठाउँमा बसेर म आफूले कृषि पेशा त्यहाँ अपनाए र त्यो त्यहाँ 4 वर्ष कृषि पेशा अपनाइ सकेपछि यसो सोचे अब नेपालमा गएर केही गर्नुपर्छ भन्ने सोचका साथ म नेपाल आए र नेपाल आइ सकेपछि नेपालमा भन्न साथै जागिर त पाइनथ्यो नपाइनथ्यो तै पनि जनतन काम गर्ने सिलसिलामा साथीहरू जब युवा युवाको टिमहरू चाहिँ कतै दुई जना कतै एक जना गरेर साथीहरू चाहिँ केही गरौ भन्ने उहाँहरूको कुरा खेलिसकेपछि म आफूले चाहिँ एउटा टिम बनाऊ र टिम बनेर काम गरौ टिम वर्कमा काम गरौ भने धेरै सजिलो हुन्छ भन्ने सोचका साथ अहिले हामी 23 जनाका युवाहरू अहिले हामी गोरखा देखि गोरखाको पनि हुनुहुन्छ काठमाडौँ देखि हाम्रो नेपालको लगभग हामी 8 जिल्लाको साथीहरू अहिले हामी चाहिँ यो एकन कृषि फार्ममा चाहिँ आबद्ध भएर युवाहरू आबद्ध भएर काम गरेका छौँ समूहमा काम गर्दाखेरि अथवा समूहमा यसरी फार्म बनाएर अगाडि बढ्दाखेरि कतिको सहज हुँदो रहेछ एक्लै गर्नुभन्दा यस्तो छ एक्लै गर्नुपर्दाको र टिमवर्कमा काम गर्नुपर्दाखेरि टिमवर्कमा चाहिँ एउटा नेटवर्किङ अलिकति बाहिरसम्म नेटवर्किङ फिजिने र व्यवसाय अलि व्यवस्थित तरिकाले अगाडि बढ्ने रहेछ भने सिङ्गल काम गर्दाखेरि नेटवर्किङको अलिकति समस्या काम गर्ने मान्छेहरू नपाउने एउटा दुःखको पीडा दुःखको कुरा त्यहाँनिर छ होइन रोजगारी दिन्छु आऊ भन्दा पनि रोजगारी दिन्छु भन्दा पनि उहाँहरू चाहिँ होइन हामी त कहाँ बाख्रा चराएर बस्ने भन्नुहुन्छ तर विदेशमा गएर उहाँहरू बाख्रै चराउनुहुन्छ उँटै चाहिँ हेर्नुहुन्छ होइन तर यहाँ चाहिँ त्यस्तो अवसर दिँदाखेरि उहाँहरू काम गर्ने साथ अब चाहिँ मान्छे नपाउँदाखेरि एक्लै हुँदाखेरि अलिक गाह्रो थियो तर अहिले हामी सामूहिक हुँदाखेरि चाहिँ नेटवर्किङ अलिक टाढासम्म फिजिएको छ हाम्रो व्यवसाय अलिकति फराकिलो भएको छ साथीहरू बाहिर बाहिर पनि काम गर् जस्तै अब फिल्डमा बाहिर बाहिर साथीहरू आफ्नै पेसामा हुनुहुन्छ उहाँहरू बाहिर बाहिरबाट पनि व्यवसाय चाहिँ यति भयो है यति मागाएको छ यति मागाएको है भनेर उहाँहरूले पनि अब जानकारी गराइदिने र साना किसानहरूले पनि उहाँहरूले चाहिँ कन्ट्याक्ट नम्बर पाउन साथै कल गर्ने उहाँहरूले चाहिँ यति मलाई यति बाख्रा चाहियो यति बोका मलाई चाहियो यति पाठी मलाई चाहियो भने त्यो माग आइसक्यो आउने अहिले चाहिँ त्यतिखेर माग आउने भएको छ भने पहिला अलिक कमै माग आउने थियो किनकि त्यतिखेर नेटवर्किङको अवस्था अलिक कमजोर थियो म आफू पनि व्यवसाय गर्दै आउँदाखेरि म आफू काम गर्ने मान्छे नहुँदाखेरि म आफै काम गर्नुपर्ने बिहान उठेदेखि बेलुका चाहिँ 12-1 राति पनि उठेर काम गर्नुपर्दाखेरि त्यतिखेर अलिक समस्या असहज थियो भने अहिले चाहिँ सहज तरिकाले अगाडि बढिरहेको छ कति रोपनी छ तपाईँहरूको यो फार्म जम्मा गरेर अहिले हाम्रो संरचना विशेष गरेर त म किसान दाजुभाइहरूलाई के भन्न चाहन्छु भने साना व्यवसाय अथवा ठुलो व्यवसाय गरिसक्नु भएकोहरूले उहाँहरूले त्यसलाई बुझ्नुभएको छ व्यवसाय गर्न चाहनुहुनेहरूलाई पनि एउटा यो एउटा पाठ हुनेछ उहाँहरूले एउटा भाडामा जग्गा लिएर काम गर्नुहुन्छ र त्यही भाडाकै लिएको जग्गामा चाहिँ उहाँहरूले संरचना बनाउनुहुन्छ र 10 वर्षपछि त्यो जग्गाबाट उठेर जाए भनेपछि जानुपर्ने हुन्छ भने उहाँले 10 वर्षमा आफ्नो संरचना सम्पूर्ण चिज त्यहाँ गुमाउनु पर्ने हुन्छ लगानी गर्नुहुन्छ 5 वर्षमा बल्ल बल्ल लगानी उठ्छ 5 वर्षपछि काम गर्दै जाँदाखेरि लगभग उहाँ 10 वर्षमा बराबर नै हुनुहुन्छ जस्तो किसान भनेको कहिले माथि उग्लिँदैन तर त्यही अवस्थामा गयौँ हामी फेरि पनि तलै पर्छौँ अहिले हाम्रो चाहिँ जग्गा अहिले हाम्रो यता 7 रोपनी जग्गामा हाम्रो संरचना छ भने बङ्गुर माछा र कुखुरा र तरकारीको टनेलहरू हामीले निर्माण गरेका छौँ त्यतापट्टि अहिले हाम्रो 4 रोपनी जग्गामा चाहिँ हामीले त्यो संरचना बनाएका छौँ भने अरू बाँकी 80 रोपनी जग्गा चाहिँ अहिले हाम्रो लिजमा घाँस खेतीको लागि हाम्रो लिजमा छ र तपाईँहरूको आफ्नै कम्पनी हजुर 7-11 रोपनी चाहिँ हाम्रो आफ्नै कम्पनीको छ भने बाँकी अरू हामीसँग 80 रोपनी 75 रोपनी जग्गा अहिले मैले 5 रोपनी जग्गा छोड दिइसकेको छु भने अहिले 75 रोपनी जग्गा चाहिँ अहिले घाँस खेतीको लागि र घाँस लगाइसकेका छौँ अहिले देख्नुहुन्छ ब्याकग्राउन्डमा पनि अहिले घाँस देख्नुहुन्छ हाम्रो यो पुरै अहिले एरिया नै घाँसै घाँस छ भनेपछि हामीले एउटा विशेष कुरा तपाईँबाट के बुझ्नु पऱ्यो भने जहाँनिर हामीले धेरै लगानी गर्छौँ जहाँनिर संरचना बनाउँछौँ त्यो जग्गा चाहिँ आफ्नै नाममा भयो भने बेटर हजुर हो व्यवसाय गर्न चाहने साथीहरूले जहिले पनि संरचना बनाउँदाखेरि सक्नुहुन्छ आफ्नो संरचना बनाउन सक्ने जति जग्गा किन्नुहोस् र त्यही जग्गामा संरचना बनाउनुहोस् तपाईँले घाँस लगाउनुहुन्छ त्यो वरिपरिको घाँस पछि त्यो घाँस उहाँले जग्गा दिन्न भनिसकेपछि नि तर घाँस त किन्न आउने त किसान त अरू किसान त आउँदैन तर किन्न त आफैले पाइन्छ
तर अलि महँगो पर्न आउँछ त्यो भकाले बाहिरबाट पनि हामीले घाँस किनेर खुवाउन त सक्छौँ फेरि अहिले चाहिँ घाँस खेतीको लागि पनि अहिले चाहिँ चितवनमा पनि अहिले घाँस खेती सुरु भइसकेको छ त्यहाँबाट पनि घाँस बेचिन्छ अहिले चितवनको दारेगौँडा भयो घाँस खेतीको लागि अति उपयोगी पुरै त्यहाँ चाहिँ अहिले घाँसै घाँस बेच्नुहुन्छ उहाँहरूले त्यो भकाले भोलि हाम्रो 10 वर्षपछिको भिजन भनेको आफ्नो संरचना रह्यो र आफू व्यवसाय गर्दैछु र त्यो फाल्न मन छैन भने घाँस किनेर पनि आफूले चाहिँ का व्यवसायलाई फेरि निरन्तरता दिएर अगाडि बढ्न सकिन्छ त्यो भएर आफ्नो संरचना आफ्नै जग्गामा होस् भन्ने उहाँहरूलाई चाहिँ म सुझाव दिन्छु र म आफूले नि खुद आफ्नै जग्गामा चाहिँ संरचना बनाएर मैले काम गरिरहेको छु संरचना थप्ने क्रममा तपाईँले नयाँ पनि थपिरहनु भएको छ अहिले हजुर मसँग पहिला नयाँ खोर हजुर नयाँ खोर पनि अहिले मसँग छ पहिला मसँग 160 बाख्राको क्यापसिटीको खोर थियो भने अहिले मसँग 220 माउ र त्यसको बच्चाहरू 3 महिनासम्मको दुध नछुटुन्जेलको बच्चाहरू बस्नको लागि भनेर अहिले नयाँ खोर अहिले निर्माण हुँदैछ यो COVID-19 कारणले गर्दाखेरि अब काठ एक त अहिले हाम्रो वन उसले चाहिँ अब काठ पनि काट्न नदिएको अवस्था वन नआएको अवस्था वनमा चाहिँ अब त्यस्तै भइरहेको छ भने अरू पनि अब कुकाठहरू पनि काट्न नपाउने भएको कारणले गर्दाखेरि अहिले हाम्रो खोर चाहिँ अहिले त्यति अहिले अलिकति चाहिँ हामीले निर्माण गरिसकेका छौँ फाइनल गरिसकेका छौँ भने बाँकी तिन भागमा एक भाग चाहिँ हाम्रो फाइनल भएको छ भने दुई भाग चाहिँ अब काठ हाल्न बाँकी छ त्यो पनि काठ हालेर त्यसलाई अब लगभग 2 महिनापछि हामीले त्यसलाई फेरि सुचारु गर्दैछौँ अहिले चाहिँ तपाईँसँग यतापट्टिको यो खोरमा चाहिँ करिब 75 बाख्राहरू छन् हजुर अहिले यतापट्टि जुन मसँग जुन पुरानो खोर थियो त्यो अलिकति हाम्रो चाहिँ इँटा लगाएर बनाइएको खोर छ त्यो खोरमा अहिले 75 बाख्रा छन् भने 50 माउ छन् 25 साना बच्चाहरू छन् दुध छुटेका छन् भने बाँकी माउहरू ब्याउने सबै माउहरू ब्याउने उमा छन् कुन कुन जातका बाख्राहरू छन् तपाईँसँग अहिले मसँग 4 जातको बाख्रा छन् विशेष गरेर त अहिले बयर जताततै बयर भन्ने छ त्यही कारणले गर्दाखेरि पनि किसानलाई पनि एउटा चाहिँ बयर चाहिँ राम्रो हुँदोरहेछ भन्ने भइसकेपछि अहिले बयरको बाख्रा पनि अहिले हामीसँग छ त्यस्तै गरी हामीसँग आफ्नै स्थानीय जातको खरी बाख्रा त्यसपछि बिटल बाख्रा अनि त्यसपछि बारबरी बाख्रा चाहिँ अहिले हामीसँग 4 जातको बाख्राहरू चाहिँ अहिले हामीसँग यहाँ खोरमा छन् तपाईँको फार्मको अहिलेको मुख्य उद्देश्य भनेको चाहिँ प्रजननकै लागि हो मासुको लागि होइन हजुर अहिले चाहिँ हाम्रो विशेष गरेर प्रजननको लागि मात्रै हामीले गरिरहेका छौँ अहिलेसम्म मासुको लागि निकाल्न पनि हामीले पाएको छैनौँ किनकि एकचोटि एउटा लटमा आउनुहुन्छ उहाँले 2 बाख्रा लैजानुहुन्छ पाठीहरू अब हामी फेरि विशेष गरेर हान्डा त जोगाउने भन्छौँ हान्डा त जोगाउने तरिकाले हामीले चाहिँ ब्याड राखेका हुन्छौँ हान्डा त जोगिसकेपछि नै त्यसको राम्रो वृद्धि दर आउने हो हान्डा त पर्न साथै वृद्धि दर कम हुन्छ बाख्रामा त्यो भएको कारणले अहिले विशेष गरी हाम्रो प्रजननको लागि बिउकै लागि मात्रै उत्पादन छ र अब अघिल्लो वर्ष माग्नुहुन्छ उहाँले फेरि यो वर्ष पनि ल है मलाई चाहिँ यति चाहियो भन्नुहुन्छ त्यस्तै भएको कारणले हामीसँग अहिले मासुको लागि स्टक चाहिँ छैनन् तर हाम्रो समूहहरूमा जस्तै हामीले चाहिँ समूह पनि बनाएका छौँ बाख्रा पाल्ने किसानहरूलाई समेटेका छौँ उहाँहरूको चाहिँ बजारसम्म चाहिँ बजार व्यवस्थापन नहुने भएको कारणले गर्दाखेरि हामी आफैले बजार व्यवस्थापन गरिदिन्छौँ भनेर गर्ने सोचका साथ अहिले साना व्यवसायहरूलाई त्यसरी चाहिँ मासुको लागि उत्पादन गर्नुभयो भने गर्नुहोस् है भनेर अहिले उहाँहरूले हामीले गरेर चाहिँ अहिले यसरी चाहिँ अगाडि बढ्दैछौँ बोयर बाख्राको उत्पादन यहाँले अहिले बोयर बोकाएर खरीसँग क्रस गराएर उत्पादन गरिरहनु भएको छ हजुर यसमा बिटल र जुन बारबरी यहाँले जुन जात भन्नुभयो यसमा बोयर क्रस गराउँदाखेरि चाहिँ कतिको राम्रो उत्पादन हुन्छ राम्रो छ तपाईँको खरी र बोयरमा भन्दा अलि बढी त अब किनकि उन्नत जातको हो र बोयर पनि उन्नत जातको भयो बिटल उन्नत जात र बोयर उन्नत जात भइसक्यो त्यसमा अझै खुबै राम्रो निस्किने भयो अझै राम्रो निस्किने भयो कति पर्सेन्टसम्मका बोयर निस्कन्छन् त्यसबाट पर्सेन्ट त यस्तो छ पर्सेन्टै भनेर यति पर्सेन्ट उति पर्सेन्ट भन्ने त के हुन्छ भने हामीसँग 100% बोका छ भने त्योबाट जन्मने पाठापाठी भनेको 50% हो हामीसँग चाहिँ अब पर्सेन्टको आधार चाहिँ कस्तो हुन्छ भने बाउको आधार आमाको आधार जोड्छौँ भनेको त्यो बयर नै होइन उसको माउ र त्यसलाई बयर लगायौँ भने त्यो बयरमा जति पर्सेन्ट छ त्यो बयर त्यसको आधालाई मात्र पर्सेन्ट मानियो किनकि 100 लगाएँ मैले यसलाई एउटा खरी बाख्रालाई 100 लगाएँ 100 बोका खरी बाख्रा लगाएर 100 निस्क्यो भन्ने होइन त्यो किनकि 50% मात्रै निस्कने हो 50% आमा 50% बाउ भन्नुपऱ्यो हामीले हजुर खरी नि 50% छ त्यसमा र बयर पनि 50% छ त्यसमा होइन दुइटै 50% को चाहिँ बाख्रा हो त्यो चाहिँ
अहिले भनेपछि बिटल र बारबरीबाट पनि बोयर उत्पादन राम्रै गरिरहेको छ। हजुर भइरहेको छ। बजार चाहिँ के छ सरको कतातिर? विशेष गरेर त हाम्रो हामी जुन ठाउँमा अहिले हामीले व्यवसाय गरिरहेका छौँ हाम्रो ठाउँबाट तिनवटा राजधानी जस्तै गण्डकी प्रदेशको गण्डकी राजधानी पोखरा जस्तै अब यता हाम्रो चाहिँ चितवन नानगढ भयो त्यसपछि काठमाडौँ हाम्रो चाहिँ केन्द्रीय राजधानी काठमाडौँ हामी यहाँबाट नजिक सबै ठाउँमा जानलाई एकदम छिटो नजिक भएको कारणले गर्दा नै हामी व्यवसाय यहाँ सुरुवात गरेका हौँ। हामीलाई काठमाडौँ जानलाई 4 घन्टा लाग्छ पोखरा जानलाई 2.5 घन्टा लाग्छ भने चितवन जानलाई 1.5 घन्टामा हामी यहाँबाट चाहिँ हामी त्यसरी त्यहाँ जान सक्छौँ र व्यवसायको लागि हाम्रो बजार व्यवस्थापनको लागि हाम्रो नजिक एरिया हामीले खोजेका छौँ। भोलिको अवस्थामा मासु उत्पादन भएपछि हामीलाई चाहिँ पोखरा र नानगढ काठमाडौँ हाम्रो तिनवटा ठाउँमै हाम्रो चाहिँ मासु जब हाम्रो यहाँ मासु उत्पादन हुन्छ मासुको लागि उत्पादन हुन्छ तब हामी चाहिँ त्यो ठाउँमा अब त्यहाँ व्यवसाय अब मासु व्यवसाय गर्नुहुने साथीहरू हुन्छ उहाँहरूलाई पनि जिम्मा दिनेछौँ र उहाँ त्यस्तो पाइएन भने हामी आफै नै त्यस्तो चाहिँ कोल्ड स्टोर राखेर चाहिँ अनि हामी मासु चाहिँ त्यहाँबाट हामीले वितरण गर्ने हाम्रो सोचका साथ हामी अगाडि बढेका छौँ। नेपालमा जति पनि बोयर पाल्ने किसानहरू हुनुहुन्छ उहाँहरूले सबै प्रजननकै लागि भनेर पालिरहनु भएको छ, मासुका लागि भनेर किन पाल्न सकिएन? तपाईँले पनि त्यो गर्न सकिरहनु भएको छैन। यस्तो छ, विशेष गरेर त अहिले बयर भनेका छौँ सबै ठाउँमा बयर पुगिसकेको अवस्था छैन। ठुला फार्महरू त अझै पनि प्रजननकै लागि छु भनेर भन्नुहुन्छ। हामी त भर्खर सुरुवात एउटा पाइलो टेकेर भर्खरै हिँड्दै गर्दाखेरिको हाम्रो अवस्था हो होइन। अब कति साथीहरू विशेष गरेर के हो भने अहिलेको अवस्था मासुको लागि बयर किन आएन, बयरको मासु किन खान पाइएन भन्ने, किनकि बयरको बाख्रै कम छ नेपालमा, अझसम्म बाख्रै पालिएको छैन। हिजो जीविकोपार्जनको लागि पालिएको थियो एउटा बाख्रा होइन, आज व्यवसायिक तरिकाले बाख्रा पालिएको छ तर प्रजननको लागि मात्रै पालिएको छ अहिलेको अवस्थामा, तर मासुमै जान सकेको छैन कुनै पनि किसानहरूले। 2 खसी उत्पादन हुन्छ एउटा घरमा भने एउटा गाउँमा 50 घर छ भने 50 घरले बाख्रा पाल्दैनन्, पाल्छन् त जम्मा 10 घरले, 10 घरले पालेको 20 खसी भनेको त हप्तामा एउटा काट्यो भने 30 खपत भयो, भनेपछि मासुको लागि काहीँ पनि खपतै आएको छैन, मासु नै उत्पादन भएको छैन नेपालमा। महँगो भएर पनि हो कि? महँगो त यस्तो प्रजननको लागि महँगो त स्वाभाविक हुन्छ बिउको लागि भने ए अहिलेसम्म त्यो बजारमा मासुको लागि आउने ठाउँ नै बनिसकेको छैन बोयर बाख्रा चाहिँ। बोयर किन्दैखेरि 2-3 लाख रुपियाँ तिर्नुपर्ने अवस्था छ मासुको मूल्य, त्यसले गर्दा चाहिँ मासुको मूल्य प्रति केजी नै 3-4 हजार, 4-5 हजारसम्म पुग्न सक्छ भन्ने पनि सुन्छौँ हामीले। त्यसले होइन, मासुकै रेटमा त मासुमै जाने हो होइन। अहिले जुन छ प्रजननको लागि भनेर निकालिएको छ, विशेष गरेर त बिचौलिया भन्छु म, बाख्रामा पनि बिचौलिया अत्याधिक लागेको छ किनकि मेरै खोरको बाख्रा पनि बिचौलियाहरूले फोटो खिचेर लगेर फेसबुकमा पनि हालेर होइन यो मेरो खोरको बाख्रा भनेर त्यसरी नै बेच्नु भयो होइन, बेचेर पैसा उठाएर अलिक उहाँ बेपत्ता हुनुहुन्छ, उहाँलाई खोज्ने उहाँलाई खोजिरहेको छु मैले, तर उहाँ पछि आउनुभयो यहाँ र आइसकेपछि यसरी चाहिँ मैले फेसबुकबाट देखिसकेपछि मैले यो बोका त फलाना खोरको बोका मैले पैसा तिरिसकेका छु भन्नुभयो, तर त्यो बोका मेरो खोरको बोका हो तर फोटो खिचेर राखिएको छ, त्यो फोटोलाई तपाईँले पैसा हाल्नुभएको हो, तर खुद तपाईँ किसान हो भने तपाईँले पहिला बाख्रा हेर्नुहोस्, फोटो हेरेर चाहिँ पैसा नतिर्नुहोस् भन्छु। बिचौलियाको बिगबिगी छ त्यही भएको कारणले महँगो भएको हो, बयर महँगो छैन त्यो भएको कारणले अहिले ब्याडको लागि भनेर अहिले हामीले बेच्छौँ त 3 महिनादेखि उताको पाठाहरू बेच्छौँ, 6 महिनासम्मको पाठाहरू बेच्छौँ, कतिमा ठुलो पनि बेच्छौँ, अब त्योभन्दा ठुलो पनि खोज्ने साथी ठुलो नि खोज्नुहुन्छ। हामीले भनेको 1000 रुपियाँ किलो 1200, 1700, 2200 रुपियाँ किलोसम्मको अहिले हामीले उत्पादन गरेका छौँ, त्यसरी हामीले बेचिरहेका छौँ भने उहाँहरूले लैजानुहुन्छ भने त्यो लगेको वर्ष दिनमा उहाँले ठ्याक्कै डबलमा, जस्तै हामीसँग 20 हजारमा लैजानुहुन्छ उहाँले लगेको 9 महिनामा लगभग 40-45 हजारको त मासु नै निकालेर खा बेच्नुहुन्छ भने महँगो त छँदै छैन होइन। सानो हुँदा किन्नुभयो उहाँले भने ब्याडको लागि किन्नुभयो, तर उहाँले ठुलो भएपछि पाल्न सकिनँ मासु काटेर खान्छु भन्नुभयो भने पनि समस्या छैन होइन। तर बिचौलियाको कारणले गर्दाखेरि बाख्रा बयर बाख्रा महँगो भएको हो, बजारमा आउन नसकेको कारण, किनकि सोझा साझा किसानलाई नै त्यो बाख्रा भिराउने काम भएको छ। साना भर्खरै पाइला भर्खरै म केही गर्छु म बाख्रा पाल्छु भन्ने किसानहरूलाई चाहिँ त्यो मार परेको छ, किनकि हाम्रो
देशमा सरकार छ या छैन त्यो हामीलाई कुनै उ पनि हुँदैन हैन हामी किसानलाई कुनै उ पनि छैन कुनै सहयोग पनि छैन विशेष गरेर यो सरकारले गर्नुपर्ने काम हो किनकि हामीले केही प्राप्ति गर्नुभएको छैन सरकारबाट छैन हामीले केही गरेका छैनौ किनकि हामी धेरै चोटी उ गर्यौ धेरै चोटी धायौ धेरै चोटी हामीले फर्महरू भर्यौ तर अहिले सम्म हामीसँग कुनै उ छैन एक रुपैयाँ पनि पाउनु भएको छैन एक रुपैयाँ पनि पाएन भन्दाखेरि अहिलेको उमा चाहिँ अहिले जम्मा 30,000 रुपैयाँ चाहिँ एउटा ब्याड बोका किन्नुहोस् भने 30,000 रुपियाँ दिनुभएको छ त त्यो 30,000 कुन चाहिँ फार्ममा गएर हामी ब्याड बोका किन्ने कुन जातको ब्याड बोका किन्ने बयर भन्नुभएको छ अहिले जहाँ कहीँ गए पनि बयर भनिसकेपछि 30,000 अब ठुला फार्ममै जानु पऱ्यो बयर किन्नलाई तर त्यहाँ गएपछि 2,00,000, 3,00,000, 5,00,000 भन्छन् अब सरकारी फार्ममा गइयो किन्न गइयो भने त्यहाँ बोकै पाइँदैन भने हामी व्यवसाय हामी साना व्यवसायहरूलाई त गाह्रो छ मर्का छ ठुलो मर्का छ होइन तर बोलाउनुहुन्छ कति साथीहरूले फोन गरेर आउनुहोस् म मिलाएर दिन्छु ल आउनुहोस् तपाईँलाई 800 रुपियाँ किलो भन्नुहुन्छ तर त्यहाँ गइसकेपछि उहाँले 1500 रुपियाँ ल 1500 हो यो 1500 ल 800 चाहिँ सक्यो भनिदिनुहुन्छ होइन त्यसरी नै फसाइदिनु भएको छ त्यो भएको कारणले विशेष गरेर म के भन्छु भने नेपाल सरकारलाई तपाईँले पैसा होइन कमसेकम बिउ बोका दिनुहोस् किनकि डोर्याएर अनुदानमै बोका दिनुहोस् भन्नु बोका दिनुहोस् भन्छु क्या म उहाँहरूलाई होइन जति पनि किसानहरूले पाउनुभएको छ तर त्यो बोका दिनुभयो भन्ने उहाँ त्यो उत्पादन आउँछ तर पैसा दिनुहुन्छ तर त्यो उहाँ त्यो घुम्दा घुम्दै त्यो पैसा सकिन्छ नि कहाँ किन्ने एकदमै महत्त्वपूर्ण कुरा विषय यहाँले उठाइदिनु भयो यहाँले 70-75 रोपनीमा घाँस खेती गर्नुभएको छ भनेर हामीलाई जानकारी गराउनु भयो हजुर विशेष गरेर कुन कुन प्रजातिका घाँसहरू यहाँ पाउन सकिन्छ अहिले मसँग 30-35 थरीका घाँसहरू छन् अहिले भुइँ घाँसदेखि लिएर सबै मसँग अहिले लगभग 30 प्रजातिका घाँसहरू छन् सबै बाख्राकै लागि प्रयोग हुन्छ सबै बाख्राकै लागि प्रयोग हुने हो सबै बाख्राकै लागि प्रयोग हुने घाँसहरू छन् अहिले विशेष गरेर चाहिँ किसानहरूलाई अलिक छिटो घाँस उत्पादन हुने घाँसहरू नै म उहाँहरूलाई नाम भनिदिन चाहन्छु सुपर नेपियर सिओफो राइखनायो किम्मु भटमासे त्यसपछि गएर मेन्डुला भयो अनि बगाइनो यो अलिक छिटो घाँस उत्पादन हुने यो सिजनमा नि अब जस्तै अब वैशाखबाट चाहिँ उता सुरु यो घाँस चाहिँ पलाउन सुरु हुने घाँसहरू हो भने अहिले हामी मसँग अरू घाँसहरू जय बर्सिम अहिले हाम्रो अलिक तल छ त्यो चाहिँ हाम्रो पानी लाग्ने ठाउँमा अलिक पानीको अलिक बढी सिँचाइ हुने चाहिने भएको कारणले त्यो चाहिँ हाम्रो चाहिँ अलिक तलतिर साइडमा छन् त्यो भनेको चाहिँ जाडो मौसममा आउने घाँसहरू भने गर्मी मौसममा आउने घाँसहरू भनेको अब यही घाँसहरू चाहिँ अब गर्मी मौसममा आउने भनेको अब किम्मु भयो यिनीहरू नै घाँस हो सुपर नेपियर सिओफो नेपियर यिनीहरू नै छन् तपाईँले 75 बाख्रा पाल्दै गर्दा हजुर यो क्षेत्रफलमा लगाउनु भएको घाँसले तपाईँलाई कति प्रतिशतसम्म ठेगेको छ यस्तो छ अहिले मसँग त घाँस बढी हुन्छ किनकि त्यही घाँस मैले काटेर सुकाएर राखेको छु मसँग अहिले 75 बाख्रा छ अब लगभग मसँग अब घाँस बढ्दै गएको छ अब मेरो अब गाउँमा जस्तै समूहहरूमा बाख्राहरू त्यहाँ धेरै भइसकेका छन् भने ती सबै बाख्राहरू म आफूले नै खरिद गर्नुपर्ने अवस्था हुन्छ र त्यो भइसकेपछि मसँग 100-200 बाख्रा त अलरेडी यो ठाउँ खोरमा हुन्छ अहिले चाहिँ के भने मसँग आफूसँग घाँस पनि नहुने र सबै आफैले पाल्न बाख्रा पालेर सबै उत्पादन आफैले लिन्छु आफैले गर्छु भन्दाखेरि कति किसानहरू कति गाउँहरूमा चाहिँ के छ भने उहाँहरू पैसा लगानी गर्न सक्नुहुन्न फार्म सञ्चालन गर्न सक्नुभएको छैन व्यवसाय बन्न सक्नुभएको छैन तर घरमा 4-5 माउ पाल्न चाहिँ सक्नुहुन्छ भनेको त्यो ती पाल्नलाई उहाँलाई गाह्रो छैन भने उहाँको त्यो पालेको बाख्रा चाहिँ बेच्ने त कहाँ त फेरि होइन त्यो चाहिँ हामी यहाँ ल्याइदिन्छौँ अथवा डाइरेक्ट यहाँ किन्न आउनुहुन्छ यहाँबाट हामी चाहिँ ल त्यो ठाउँमा जानुहोस् भने नम्बर उहाँहरूलाई दिएर हामी त्यो ठाउँसम्म पुर्याइदिन्छौँ र त्यहाँ पठाएर त्यहाँबाट उहाँले खरिद गर्नुहुन्छ त्यहाँबाट उहाँले बाख्रा लैजानुहुन्छ त्यसरी पनि सहयोगी भूमिकामा सहयोगी भूमिकामा हामी अहिले चाहिँ निर्वाह खेलिरहेकै छौँ बाख्रा पाल्दाखेरि यसरी घाँस खेती गर्नु कतिको आवश्यक छ अति आवश्यक हो नङ र मासुकै जस्तो एउटा सम्बन्ध हुनुपर्छ बाख्रा र घाँस भनेको हामी घाँस छैन भने बाख्रा पालेर काम पनि छैन र एउटा कुरो के छ भने घाँस बिना पनि बाख्रा पाल्न सकिन्छ तर महँगो छ नसकिने होइन अलिक महँगो छ त्यसलाई दानै दाना खुवाएर पाल्न पनि सकिन्छ तर अलिक महँगो छ तर घाँस भयो भने चाहिँ हामीलाई दानाको पूर्ति चाहिँ हामीलाई घाँसबाट हुन्छ होइन अनि चाहिँ घाँसै मेन कुरो घाँसै हो बाख्रालाई घाँस भयो भने फेरि घाँसमा पनि हामीले चिन्न सक्यौँ भने घाँस हो चिन्न सकेनौँ भने विष हो फेरि अमृत पनि छ विष पनि छ अब यही घाँस पनि अब हामीले खुवाउन सक्यौँ किम्मुलाई राम्रोसँग चाहिँ अब अलिकति छिप्पिएपछि खुवायौँ भने यो पनि अमृत छ तर यसलाई अहिले यतिखेरै खुवायौँ भने यो पनि विष छ
अरु कुन कुन हुन्छन् 20 जन्य घाँसहरु अ 20 जन्य त घाँस त सबैमा 20 हुन्छ तर हामीले खाउन मात्र मिलाउन जान्नु पर्यो त्यति मात्र हो घाँसमा 20 नहुने भन्ने कु त घाँस त घाँसमा सबैमा 20 हुन्छ हैन इमोनिया ग्यास चाहिँ भइराख्या हुन्छ त्यो भएकाले यसको जुन फुरको छ जुन टुप्पा छ यो कलिलोमा चाहिँ इमोनिया ग्यासले चाहिँ अट्ठाइराखेको हुन्छ अनि एक त अर्को के हुन्छ भने मौरीहरुले नि लिने पराग हिँबाट लिइराखेको हुन्छ चोपहरु लिइराखे हुन्छन् त्यो चाहिँ अब मौरीहरुले लिन्छ छिपेपछि चाहिँ त्यसमा सकिसकेको हुन्छ त्यो भकानले त्यस्तो हुन्छ त्यो 20 त सबै घाँसमा हुन्छ तर आफूले मिलाउन सक्नु पर्छ त्यसले नै अमृत बनाएर हामीले खुवाउनु पर्छ अहिलेसम्म हामीले यहाँका विभिन्न समस्याका कुराहरु गर्यौं विभिन्न सम्भावनाका कुराहरु गर्यौं अब हामी यहाँहरुको फार्मबाट के कस्तो मुनाफा आम्दानी यहाँहरुले लिन सफल भइरहनु भएको छ भन्ने विषयमा जान्न चाहन्छु हुन्छ हस यस्तो छ अहिलेसम्म म एक्लैले व्यवसाय गर्दाखेरि म मासिक भन्दा पनि हामी वार्षिक रूपमै हामी चाहिँ हिसाब गर्ने र हामी त्यसरी अगाडि बढ्ने गरेका छौँ किनकि मासिक रूपमा कुनै महिना त हाम्रो व्यापार पनि हुँदैन किनकि कुनै महिना हामीसँग व्यापार हुन्न भने कुनै महिना हामीसँग एक महिनामै चाहिँ हाम्रो लगभग 8-10 लाखको पनि हुन्छ भने कोही महिनामा हुँदैन फेरि अहिले हाम्रो वार्षिक रूपमा अहिले हामीसँग आम्दानी भनेको 30-50 लाख रुपियाँ चाहिँ हाम्रो कमाइ छ भने सबै थोक कटाउँदाखेरि 25 लाख रुपियाँ चाहिँ खुद वार्षिक हाम्रो बचेको छ 23 जना युवालाई 1-1 लाख रुपियाँ हजुर वर्षको 1-1 लाख रुपियाँ चाहिँ हजुर बढीमा 1-1 लाख रुपियाँ चाहिँ हाम्रो पर वर्ष चाहिँ पर्छ तर अब हाम्रो चाहिँ किनकि व्यवसाय बढ्दैछ हामी यो अघिल्लो अहिले हामी यो 2 वर्षको कार्यकालमा किनकि हामीसँग संरचना बनायौँ त्यही पैसा लगानी गऱ्यौँ कति लगानी गर्नुभयो अहिले मेरो जुन अहिले नयाँ संरचना बनेको छ 25 लाखको संरचना बनेको छ बाख्राको खोर बनेको छ भने अघिल्लो मेरो संरचना भनेको अलिकति महँगो थियो त्यतिखेर सबै गरेर कति लगानी हो सबै गरेर अहिले हाम्रो 1.5 करोड रुपियाँ लगानी भइसकेको छ 23 जनाबाटै उठाउनु भएको हजुर 23 जनैबाट उठाएर 23 जना युवा युवाले पैसा उठाएर त्यो लगानी गरिसकेका छौँ भने बराबरै गर्नु भएको छ कि यस्तो छ हामी पर्सेन्टको आधारमा छौँ पर्सेन्टको आधारमा हामीले काम गरेका कोही साथीहरूको 10 लाख पनि हाल्नुभएको छ कोही साथीले चाहिँ 5 लाख हाल्नुभएको छ कोहीले 2 लाख हाल्नुभएको छ भने हामी 8 जना चाहिँ हामी 8-9 जना चाहिँ हामी लगभग 10 लाखको सेयर राखेर हामी चाहिँ 10 जना चाहिँ सञ्चालकमा चाहिँ विशेष गरेर भूमिकामा आफूले खेलेको छु किनकि म आफू मेरो सम्पूर्ण समय यहाँ दिनुभएको छ यहीँ मेरो समय नै यहीँ छ र फेरि मेरो अब सानोदेखिको इतिहास पनि ठुलो भएको कारणले गर्दाखेरि अनि यसमै यही विषयमै अब विदेश गएँ विदेशमा गएर अर्काको देशबाट माटो ल्याएर त्यहाँ राखेर बिछ्याएर घाँस लगाएर बाख्रा पालेँ र आफ्नै देशमा त माटो किन्नु नै नपर्ने पानी किन्नु नै नपर्ने भएको कारणले गर्दाखेरि आफ्नो देशमा सुन फलाउँ भन्ने सोचका साथ चाहिँ म आफू अगाडि लागिसकेपछि उहाँहरूले चाहिँ मलाई साथ दिनुभएको छ अब यही देशमा केही गर्न चाहन्छु भन्ने सम्पूर्ण युवाहरू तपाईँ जस्तै विदेशमा दुःख गरिरहनुभएका युवाहरू अब जो नेपाल फर्किएर केही गर्न चाहनुहुन्छ यहीँ भएका बेरोजगार दाजुभाइ तथा दिदीबहिनीहरू पनि म मेरै माटोमा सुन फलाउँछु भन्ने कसैले सपना देख्नु भएको छ भने उहाँहरूलाई कसरी अगाडि बढ्नुहोस् भनेर सन्देश दिन चाहनुहुन्छ जो कोही पनि विदेशमा हुनुहुन्छ र म नेपालमा केही गर्न चाहन्छु मेरो चाहना छ म नेपालमा केही गर्न चाहन्छु तर मसँग पैसा छैन भन्नुहुन्छ भने पनि समस्या छैन अहिले तर मेन कुरो भनेको तपाईँको उद्देश्य मात्र लिएर आउनुहोस् विदेशबाट नेपालमा आए सबै थोक पुरा हुन्छ किनकि अहिले नेपाल सरकारले लगानी अहिले प्रत्येक ब्याङ्कलाई लगानी कृषिमा लगानी गर्नुहोस् भनेको छ होइन किसान साना किसानहरूले किनकि आफ्नै तरिकाले चाहिँ लोन लिन सकिन्छ जस्तै अब सामान्य हामी विदेशबाट आउन साथै हाम्रो ब्याङ्कमै पहुँच नहोला तर आफ्नै गाउँमा भएको सहकारीसँग त हाम्रो त कोर्डिनेसन त हुन्छ आफ्नै घर गाउँमा भएको सहकारी हो सहकारी मार्फत पनि चाहिँ अहिले नेपाल सरकारले 5 लाखसम्म चाहिँ बिना धितो बिना ब्याजै भनौँ होइन किनकि त्यो ब्याज पनि सरकारले तिरिदिन्छ तर ऋण पनि दिन्छ र त्यो ऋणको चाहिँ फेरि ब्याज पनि सरकारले तिरिदिन्छ ब्याजमा अनुदान ब्याज पनि अनुदान छ 5 लाखसम्म भने त्यो साना व्यवसायहरूलाई सुरुवात गर्न चाहनुहुने साथीहरू उहाँहरू आउनुभयो भने उहाँहरूलाई सजिलो छ आउनुहोस् होइन आफ्नै देशमा सुन फलाउनुपर्छ किनकि म आफू पनि 7 वर्ष कतार बसेर 4 वर्ष बाख्रा पालेर बसेँ र 4 वर्ष बाख्रा पालेर बसेर फेरि नेपाल आएर अहिले मैले 5 वर्ष मेरो चाहिँ 5 वर्ष अहिले म लागिसकेँ नेपालमा बसेर व्यवसायको सुरुवात गरेको 5 वर्ष भयो आजसम्म मलाई
दुःख त छ नेपालमा नभएको होइन तर हामी विदेशमा 12 घन्टा ड्युटी गर्थ्यौँ तर हामी नेपालमा 8 घन्टा मिलाएर 8 घन्टा ड्युटी गर्यौँ भने पुग्छ किनकि खाना नि पुगेको छ सबै थोक पुगेको छ भने त्यसलाई समस्या छैन कमाई पनि भइरहेको अवस्था छ त्यो भकानले आउनुस् नेपालमा आएर सजिलो छ काम गर्न गाह्रो छैन आफ्नै देशमा सुन फलाउन सक्नुहुन्छ र जो कोही पनि अब आउनुहुन्छ र उहाँहरूले सहयोग माग्न चाहनुहुन्छ भने गोर्खा जिल्ला गोर्खा नगरपालिका वार्ड नम्बर 11 अवस्थित एकण कृषि फार्म तथा अनुसन्धान केन्द्रमा आउनुहोस् तपाईँहरूलाई चाहिएको सहयोग घाँसको बिउदेखि लिएर बाख्राको प्रजननको विषयमा हामी 1 घन्टा समय लिएर आउनुहोस् 1 घन्टामा तपाईँलाई सिकाउन जति चिजहरू सिकाएर र त्यो ट्रेनिङ गर्नको लागि पनि तपाईँलाई कुनै अवसर छ त्यस्तो समय छ भने हाम्रो तालिमको व्यवस्था पनि हामीले गर्नेछौँ र त्यो भइसकेपछि तपाईँ तालिम लिनुहोस् पहिला व्यवसाय गर्छु भनेर एकैचोटि आएर व्यवसायमा नफाल्नुहोस् पहिला तालिम लिनुहोस् बुझ्नुहोस् व्यवसाय गरिरहनुभएका साथीहरूसँग बुझ्नुहोस् र व्यवसायमा अगाडि बढ्नुहोस् व्यवसायमा कहिले पनि घाटा छैन नाफै छ भन्न चाहन्छु उहाँहरूलाई हुन्छ हामीलाई यहाँले विगत 5 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पाल्दै गर्दाका आफ्ना अनुभवहरू यसै गरी अनुसन्धान केन्द्रका रूपमा यहाँले यो फार्मलाई स्थापित गर्दै गर्दाका तपाईँका आफ्ना सुख दुःखका अनुभवहरू हाम्रा दर्शक सामु राखिदिनु भयो तपाईँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ हवस् त नमस्ते हस् त नमस्ते यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो र हामी जस्ता किसानहरूको कुराहरू समेट दिनुभयो र फेरि नयाँ व्यवसाय गर्न चाहनुहुने जति पनि साथीहरू हुन्छ उहाँहरू समस्या पनि यो कुराहरू पुगिसकेपछि उहाँहरूसँग नि कोर्डिनेसन गरेर हातेमालो गर्दै अगाडि बढ्ने एउटा समय तपाईँहरूले नि मिलाइदिनु भएकोमा यहाँ तपाईँहरूलाई पनि धन्यवाद दिँदै हस् त नमस्ते